हाम्रो आज यो 5th सेमको औपचारिक रूपमा अन्तिम क्लास हो। हामीले जे जति पढ्यौँ जावामा हामीले हाम्रो सिलेबसलाई कभर गर्ने कोसिस गऱ्यौँ। केही हदसम्म हामीले कभर पनि गऱ्यौँ र अब केही लेभलको फाउन्डेसन तयार भयो जस्तो लाग्छ मलाई। जावा अब्जेक्ट ओरिएन्टेड ल्याङ्ग्वेज, त्यसपछि GUI प्रोग्रामिङ तिमीले सिक्यौ जस्तो लाग्छ मलाई। डिबीसँग कनेक्ट गर्न पनि सिक्यौ, डिबीसँग इन्ट्राक्ट गर्न सिक्यौ। तर जावासँग अरू धेरै कुराहरू छन् जो हाम्रो सिलेबसमा छैनन्, जो तिमीले जान्न जरुरी छ हैन। सर्भलेटको कन्सेप्टहरू, तिमीले रिमोट मेथड इन्भोकेसनको कन्सेप्टहरू, ती कुराहरू चाहिँ आफैले पनि एक्सप्लोर गर्नुपर्छ। तिमीले त्यो गरेको राम्रो हो, किनकि जावा पढाउने जति पनि अरू कोर्सहरू छन् त्यहाँ जावामा लगभग ती कुराहरू पढाइन्छन्। बरु अगाडिको अब्जेक्ट ओरिएन्टेडको कामहरू चाहिँ C++ पढिसकेको भएर ती कुराहरूमा त्यति बढी धेरै समय खर्च गर्नु जरुरी छैन होला, किनकि वाट इज कन्स्ट्रक्टर, वाट इज ओभरलोडेड कन्स्ट्रक्टर, वाट इज मेथड ओभरराइडिङ हो, त्यस्तो कुराहरू भनेको त हामीले C++मै पढिसकेको छौँ। एक्ज्याक्टली उस्तै कन्सेप्ट हो, मात्र सिन्ट्याक्स थोरै फरक मात्रै हो। उस्तै स्टाइल, उस्तै कन्सेप्ट, उस्तै किसिमको इम्प्लिमेन्टेसन, इन्क्याप्सुलेसन भने के, पोलिमर्फिजम भने के, यी सब कुराहरू हामीले पढिसकेको भएको कारणले गर्दा C++मा अझ एक्सेप्सन ह्यान्डलिङ पनि पढिसकेको हो। तर जावाको अलिकति थोरै फरक छ हैन। हुन त उस्तै हो, सिन्ट्याक्सको स्टाइल पनि उस्तै छ। अझ बढी जावामा तिम्रो टाइप सेट छ खासमा हैन। धेरै कुराहरूमा हामीलाई जावाले सुरक्षित राख्छ। कोड तिमीलाई लेख्दाखेरि चाहिँ यस्तो नलेख उस्तो नलेख भनेर जावाले हामीलाई रिस्ट्रिक्ट नै गर्छ हैन। त्यसैले अलि सजिलो पनि छ होला, सुरुमा बानी बस्न गाह्रो हो। हामी C++ को ह्याङबाट आएर जावा लेख्दाखेरि जे पनि लेख्दा भइहाल्छ नि, लेख्दै भइहाल्यो नि भन्ने खालको कुरा चाहिँ जावाले अलिक पचाउँदैन। त्यो तिमीले याद गरिसकेको छौ हैन। जब यसमा हामी बानी बस्छ त्यसपछि सजिलै हुन्छ होला जस्तो लाग्छ मलाई। तिमीले कोड लेख्न थालिसकेको भएर तिमीले त्यो कुरा अभ्यस्त पनि भइसकेको होला। र अब खास गरी तिमीले चाहिँ इभेन्ट ह्यान्डलिङ, अनि त्यसपछि GUI प्रोग्रामिङ, त्यसपछि तिम्रो डेटाबेससँगको इन्टरेक्सन हैन, अनि त्यसपछि तिम्रो यो थ्रेड भयो। यो थ्रेडको कन्सेप्ट तिम्रो लागि नयाँ हो हैन। तिमीले थ्रेडिङ भन्ने कन्सेप्ट तिमीले पढ्न पाएको थिएनौ योभन्दा अगाडि। हुन त अपरेटिङ सिस्टममा तिमीले गरेका छौ, त्यसलाई प्रोग्राम लेखेर एक्जिक्युट गरेर हेरेनौ होला हैन। प्रोसेस क्रिएसनहरू, थ्रेड क्रिएसनको कन्सेप्टहरू हेरेको छैनौ हैन। त्यसैले जावामा मल्टी थ्रेडिङ पढ्दाखेरि थ्रेड क्रिएसनको कन्सेप्ट, थ्रेडसँग चाहिँ अब अरू धेरै कुरा छन् है थ्रेडमा पनि, सिन्क्रोनाइजेसन गर्ने कुरा, थ्रेडलाई चाहिँ तिमीले डिफ्रेन्ट टास्कहरू दिने कुरा, ती सबै कामहरू तिमीले आफैले एक्सप्लोर पनि गर। म चाहिँ तिमीलाई मैले हिजो बाचा गरेँ बमोजिम, थ्रेड, मेन थ्रेडले चाहिँ कसरी थाहा पाउँछ अथवा कसरी कुर्छ त, अन्तिममा एक्जिक्युट हुने भन्ने कुराको ग्यारेन्टी कसरी गर्छ त मेन थ्रेडले। जति पनि चाइल्ड थ्रेडहरू छन् ती चाइल्ड थ्रेडहरू एक्जिक्युट भइसकेपछि मात्रै अनि मेन थ्रेड एक्जिक्युट होस् भनेर हामीले भन्नलाई हामी ग्यारेन्टी कसरी गर्छौँ। जस्तो हामीले टाइम डिले दिएर त हामीले क्यालकुलेट गर्न सधैँ सम्भव हुँदैन। र कतिवटा चाइल्ड बनाउँछ, चाइल्डभित्र पनि चाइल्ड बन्ला हैन। त्यसैले त्यो कुरा भनेको चाहिँ मेनले जहिले पनि ट्र्याक डाउन गर्नलाई सिम्पल त शैली छ हामीसँग जावामा, त्यो शैलीको बारेमा यहाँ म कुरा गर्छु है त। मैले हिजो रनेबल इन्टरफेस युज गरेको थिएँ। म सुरुमा त्यही रनेबल इन्टरफेसमै बसेर त्यो काम गर्छु, अनि त्यसपछि तिमीलाई म थ्रेड क्लास एक्सटेन्ड गरेर पनि थ्रेड युज गरेर देखाउँछु, क्रिएट गरेर देखाउँछु है त। ओके, हामी आज कुरा गर्दैछौँ थ्रेडमा एक्जिक्युटिङ मेन थ्रेड। कसैले माइक्रोफोन म्युट गर्न बिर्साछ भने म्युट गर्दा राम्रो हुन्छ ल। यो फिडब्याक आउँछ पछि भिडियोमा, तिमीलाई हेर्न झर्को हुन्छ त्यो, र अझ मेरो आवाज पनि सानो सुनिन्छ, त्यही पनि म आफै हेरेँ ल। केही छ कि जस्तो लाग्यो, मैले म्युट अल नै गरेँ। मैले क्षमा चाहेँ कोही बोल्न खोजा हो भने पनि।
एक्जिक्युटिङ मेन थ्रेड इन लास्ट, यो ग्यारेन्टी गर्न खोजेको है खासमा चाहिँ। ओके, मैले एउटा थ्रेड बनाउनेवाला छु, त्यसको लागि चाहिँ माई थ्रेड भन्ने रहेछ है। इम्प्लिमेन्ट्स माई थ्रेड भन्ने पहिले बनेको छैन होला, सायद बनेको छ भने फेरि समस्या हुन सक्छ त, केही छैन, हेरौँला। प्लस माई थ्रेड इम्प्लिमेन्ट्स के गर्नु पर्यो, इम्प्लिमेन्ट रनेबल इन्टरफेसलाई इम्प्लिमेन्ट गर्नु पर्यो हैन। र म यो माई थ्रेडलाई म टेस्ट गर्ने भएर म यसलाई टेस्टर भनेर लेख्छु ल। म यसभित्र मेन मेथड राख्नेवाला छु, फ्रेमवर्क बनाइहालेको ल। कमान्ड लाइन आर्गुमेन्ट पनि हामीले पहिले पढेकै हो, त्यो पनि हामीले यसमा पनि युज गरेकै छौँ। सर त्यसमा फाइलको स्पेलिङ मिला छैन सर केमा, मेन मेथडमा। ए ल पख आई टाइप भएन छ नि। माई थ्रेड टेस्टर डट जावा, धन्यवाद। ओके, हामी के गर्न खोज्दैछौँ भन्दाखेरि चाहिँ हामी थ्रेड बनाउन खोज्दैछौँ। ओके, थ्रेड म एउटा मात्रै चाइल्ड थ्रेड बनाउँछु ल, त्यो धेरैवटाको त हिजो काम गरि नै सक्यौँ हामीले। पब्लिक, मैले यहाँ देखाउन खोजेको कन्सेप्ट चाहिँ माई थ्रेड, मल्टिपल बनाउने केही फरक परेन। मैले के लेख्नु पर्यो, यसको आर्गुमेन्ट के लेख्नु पर्यो, कुन चाहिँ अब्जेक्टमा लाई थ्रेड क्रिएट गर्न आँटेको र यसको नाम के हैन, चाइल्ड मात्र लेख्दैन ल, भइहाल्यो। यसको इन्फो डिस्प्ले पनि गर्छौँ, त्यो भयो भने हामीले कुन थ्रेड हो भन्ने कुरा पनि हामी हेर्न सक्छौँ। सिस्टम डट आउट डट प्रिन्टएलएन, हामीले यसको कन्टेन्ट डिस्प्ले गरिदिउँ। केही नलेख्नु, टी मात्रै लेखे पनि हुन्छ ल है। अब यो थ्रेडलाई इन्ट्री पोइन्ट दिनु पर्यो एक्जिक्युसन गर्ने, कुन मेथड लेख्नु पर्यो, बोल्दा हुन्छ यस्तो मैले सोधेको बेलामा चाहिँ माइक्रोफोन अनम्युट गरेर अनि म्युट गर्दै हुन्छ, केही छैन हैन। मैले एक्सेप्सन ह्यान्डलिङ गर्नु पर्यो, यसले कुन एक्सेप्सन थ्रो गर्छ, स्लिप भन्ने मेथडले एक्सेप्सन थ्रो गर्छ। म यहाँ टाइमिङ राख्नेवाला छु थ्रेडको। ओके, लुपै लेखौँ होला, किनकि एउटा मात्रै हुँदा त टाइमिङै देखिँदैन, अनि लुप राख्दा नै हामीले टाइमिङ देख्छौँ हैन। I equals to 0, I less than K20 राखिदिन्छु ल, I plus plus मैले के यो थ्रेडलाई स्लिप गराउनु पर्यो, टी डट स्लिप, के यसलाई 1 सेकेन्डै स्लिप गरिदिन्छु ल। यसको आउटपुट हेरिहालौँ, सिस्टम डट आउट डट प्रिन्टएलएन, कन्टेन्ट डिस्प्ले गरेँ मैले। कन्टेन्ट डिस्प्ले गर्दाखेरि मैले यसरी डिस्प्ले गर्दैन, यो टी हो भनेर डिस्प्ले गरिदिएँ, टी प्लस यसको भ्याल्यु डिस्प्ले गर्न चाहेँ मैले, यसको भ्याल्यु यहाँ आओस् प्लस आई, ठिक छ। यो कन्टेन्ट यसरी डिस्प्ले होस् न, ठिक छ, ठिक छ है।
ठीक छ सर। ओके, अब हामीलाई यो चाइल्ड टर्मिनेट हुँदैछ भन्ने जानकारी पनि दिन मन लाग्यो मलाई, मैले दिएँ ल। मैले कति त्यो देखिन्छ आउटपुटमा, अनि त्यो सजिलो हुन्छ भन्ने मात्रै हो। कति बेला टर्मिनेट भएको देखिन्छ भन्ने कुरा। प्रिन्ट एलएन चाइल्ड इज टर्मिनेटिङ अथवा है त, सरी लेख्नु लेखिदिएँ मैले होइन। अब हामीलाई यो थ्रेडलाई हामीले के गर्नु पर्यो, लाइफमा ल्याउनु पर्यो। त्यसको लागि हामीले यहाँ के गर्नु पर्यो, मैले त्यो माई थ्रेड क्लासको अब्जेक्ट क्रिएट गर्नु पर्यो हैन। माई थ्रेड एम्प्टी भनेर चाहिँ इक्वल्स टु न्यू माई थ्रेड भने मैले यसको लाइफमा ल्याएँ यो थ्रेडलाई। अब मैले यो थ्रेडलाई एक्जिक्युसन सुरु गर्नु पर्यो। यसको काम जे मैले दिएछु त्यो काम मैले एक्जिक्युट गर्नु पर्यो। त्यसको लागि मैले लेख्नु पर्यो एम्प्टी डट टी डट स्टार्ट हैन। यसलाई मैले स्टार्ट गर्नु पर्यो, स्टार्ट गरेँ। अब मेन थ्रेडलाई पनि मैले केही काम दिन्छु, जस्तो कि हिजोको जस्तै केही लुपसुपको केही काम दिउँ, केही छैन। मेन थ्रेडलाई पनि एउटा केही काम दिएँ मैले, ठीक छ। मेन थ्रेडमा त्यो उसमा उनी भएको छैन, क्याच ब्लक क्याच चाहिँ भएको छैन। यस, एक्सेप्सन क्याच मैले यहाँ आएर सम्झेँ। त्यो कुन चाहिँ एक्सेप्सन थ्रो गर्छ अरे त्यो स्लिप भन्ने मेथडले? इन्टरप्टेड एक्सेप्सन। यस, इन्टरप्टेड एक्सेप्सन। यसलाई मैसेज दिदिउँ system.out.println child thread। यो मैसेज मिनिङफुल्ली लेख्दिएको राम्रो, इन्टरप्टेड। सिस्टममा अरु हाई प्रायोरिटीको प्रोसेस तिम्रो थ्रेडहरु आयो भने चाहिँ अनि त्यो थ्रेडको कारणले इन्टरप्टेड है, त्यो बेलामा इन्टरप्ट हुन्छ भयो भने चाहिँ अनि यो हामीले मेसेज देख्छौं। त्यो चाहिँ अब एक्जिक्युटिङ इन्भाइरोमेन्टमा भर पर्छ। ओके, मैले यो चाहिँ यहाँ चाहिँ मैले सिधै यही लेखेँ ल। अब एक ठाउँमा त उताबाट ट्राई क्याच लेखिहालेँ, म यहाँ चाहिँ थ्रोज सिधै लेखिदिन्छु ल। थ्रोज हुन्छ हुन्छ सर। ओके, यस्तो नगर्नु प्र्याक्टिस त। मैले चाहिँ तिमीलाई हेर्न नि क्लिन होस् कोड भनेर मैले त्यसो गरेको खासमा, अरु केही पनि हैन। ओके, अब मैले यहाँनिर त्यो भएपछि त्यो ट्राई क्लास ब्लक लेख्नु परेन नि त। इन्टरप्ट एक्सेप्सन थ्रो गर्छ भनेर मैले भनिदिसकेपछि मलाई तिमीलाई देखाउन पनि सजिलो हुन्छ। ओके, i equals to 0, i less than ल त्यही नै भन्दा केही छैन, i प्लस प्लस। म के ग्यारेन्टी गर्नेवाला छु भन्दाखेरि चाहिँ यो जुन थ्रेड जे डिस्प्ले, अब सपोज यो थ्रेड भएको है त, यो थ्रेडको कन्टेन्ट मेन थ्रेडको कन्टेन्ट पहिले डिस्प्ले गरौँ अनि त्यसपछि ग्यारेन्टी गर्ने भन्ने कुरा। कसरी ग्यारेन्टी गर्ने त? यो थ्रेडको एक्जिक्युसन त्यति बेला मात्रै सुरु हो जति बेला चाहिँ चाइल्डको टर्मिनेट हुन्छ अनि मात्रै सुरु हो भनेर भन्नको लागि चाहिँ मैले के गर्नुपर्छ भन्ने कुरा हो हैन। त्यसको लागि चाहिँ अब अहिले यतिकै लेख्दै भने त यो मेन थ्रेड सुरुमै एक्जिक्युट भइ नै हाल्छ हैन। यो स्टार्ट भएपछि एक्जिक्युट भइहाल्छ। मैले यसलाई डिले राखेको पनि छैन, केही पनि गराएन। त्यसैले मैले यो एक्जिक्युट गर्नुभन्दा अगाडि चाहिँ के लेख्नुपर्छ भन्दाखेरि मेरो जुन चाइल्ड थ्रेड छ त्यो चाइल्ड थ्रेड चाहिँ कम्प्लिट भयो कि भएन भन्ने कुराको जानकारी पाउनु पर्यो। त्यसको लागि चाहिँ मैले के चेक गर्नुपर्छ भने जोइन भन्ने एउटा मेथड छ, JOIN जोइन। त्यो जोइनको अर्थ चाहिँ के हो भने त टर्मिनेट भएपछि अनि फेरि फर्केर आयो, अथवा भनौँ जोइन मेथडले चाहिँ के बुझाउँछ भन्दाखेरि चाहिँ जुन थ्रेडबाट चाहिँ हामीले त्यो जोइनलाई कल गर्यौं त्यो थ्रेडमा जोइन हुन कति बेला आइपुग्छ त त्यो टर्मिनेट भएर भन्ने अर्थ लाग्छ। त्यसैले जोइन भन्ने नाम राखेको। त्यसैले मैले यहाँबाट कल गर्दा के कल गर्नु पर्ने, एम्प्टी डट टी डट जोइन भनेर मैले यसरी कल गर्नुपर्छ के। जोइन भन्ने मेथडले पनि इन्टरप्टेड एक्सेप्सन थ्रो गर्छ है। त्यसैले हामीले यहाँनिर के लेख्नु परेको भने यसरी जोइन हुन आइज भनेर भनेको। अब यति भइसकेपछि के हुन्छ नि, जबसम्म यो एक्जिक्युसन कम्प्लिट हुँदैन तबसम्म यो जोइन मेथड इन्भोक हुँदैन। अनि यो सकेपछि इन्भोक हुन्छ अनि त्यसपछि मात्रै यसको एक्जिक्युसन सुरु हुन्छ। यो चाहिँ अब एकैचोटि फ्याक्टर देखिन्छ, यसमा मैले डिले राखेको छैन है त। डिले राख्न मन लाग्छ नि यसमा डिले राख्दा पनि हुन्छ, तिमीले एकैछिन ल।
क्षमा चाहे। ओके, जोइनले त्यो काम गर्छ है त। अब यसलाई एक्जिक्युट गरेर हेरौँ है त। मैले केही बिगारेको छैन भने यसले काम गरि नै हाल्छ। MRC जावा सी, मेरो फाइलको नाम के पो छ, माई थ्रेड टेस्टर छ हैन। कहाँ समस्या आयो? ट्राई विदाउट क्याच भन्दैछ। अर्कै ठाउँमा परे क्या, त्यही ठाउँमा थियो। कहाँनिर 9 नम्बर भनेको यही त हो नि, ट्राई। यो ट्राई ब्लक यहाँ दुईटा कर्ली ब्रास भएछ क्या यहाँ, क्षमा चाहे। यो त फर लुपको कर्ली ब्रास हो नि, अर्को छ। ठिकै छ त, यो त किन समस्या छैन नि, किन मैले त्यस्तो भनेको। यो त ठिक छ त, ट्राईको क्याच ब्लक छ त यहाँ। सरी है, सेमिकोलन ठिक छ, यो सेमिकोलन ठिक छ, यो रन मेथड पनि ठिक छ, ट्राई ब्लक, यो क्याच ब्लक, यो ठिक छ, यो क्लोज, क्याचको क्लोज यो ठिक छ त, यो रनको क्लोज हो। यो उसको क्लोज हो, ठिकै छ त यो। के भन्दैछ ट्राई विथआउट क्याच, फाइनल्ली अ रिसोर्स डिक्लेरेसन। मैले सेभ गरि नै क्या, मैले क्याच थपेपछि सेभ गरे आउनुपर्ने हो, सेभै गरे। मेनमा भइरहेछ जस्तो। मेनमा त मैले ट्राई राखेकै छैन नि, लाइन 9 भनिरहेछ नि त हजुर यहाँनिर, त्यो लाइन नै त्यसैलाई देखाएको हो। त्यो अरू केही कुरामा गडबडी भयो कि भन्ने हेरिदा हो, त्यो अरू त केही गडबडी छैन, त्यो त त्यहाँ मैले लेखेकै छु। प्रिन्ट एलएनमा पनि यो ठिकै छ, टी लेखेकै छु, यो लेखेकै छु, यो ठिकै छ, यो ठिकै छ, ठिकै छ। हेरौँ ल, फेरि हेरौँ, मैले सेभ गर्न बिर्सेँ, मैले सेभ गर्नै बिर्सेको रहेछु होला त्यसो भए। ओके, अब यो थ्रेड चाइल्ड सुरुमा आउँछ हैन, चाइल्डको एक्जिक्युसन हुन्छ है, जोइनले गर्दा त्यो ग्यारेन्टी गर्यो कि यहाँनिर। यहाँ बिचमा कहीँ पनि मेन थ्रेड आउँदैन है, यहाँ देखिरहेछ नि हैन, बिचमा मेन थ्रेड कहीँ पनि छैन। यो 20 चोटि चाइल्ड एक्जिक्युट हुन्जेलसम्म मेन कुरेरै बस्यो, किनकि त्यो मेनले जोइन भन्ने मेथड कल गरेछ, कल्समा भन्दा त्यो चाइल्डमा। त्यसैले त्यो चाइल्डले काम सकेपछि जोइन हुन आउँछ मसँग, अनि त्यसपछि म सुरु गरौँला भनेको हो क्या त्यो जोइन भनेको चाहिँ। त्यसैले त्यहाँ हेर त, 0 देखि 19 सम्म त्यो चाइल्डले आफूलाई एक्जिक्युट गर्यो, त्यहाँ लुप लेखेको थिएँ मैले, काम उसलाई 20 चोटि मैले त्यो काम दिएको थिएँ भनौँ न, हरेक सेकेन्डको फरकमा उसले त्यो काम सक्यो। त्यसपछि चाइल्ड टर्मिनेट भयो, अनि मात्रै मेन सुरु भयो। मेनको पनि अब मेन सुरु भयो भनेर लेखेको भए अझ राम्रो हुन्थ्यो हैन, यहाँनिर मेन सुरु भयो भनेर लेखेर अनि एक्जिक्युसन त्यहाँनिर देखाइदिएको भए अझ राम्रो हुन्थ्यो होला, यो म्यासेज अझ राम्रो देखिन्थ्यो होला। त्यसैले मैले तिमीलाई यहाँ ग्यारेन्टी कसरी गर्ने भन्ने कुरा देखाउन खोजा हो। यो कुरा तिमीले यहाँबाट देख्यौ होला सायद हैन, देखिन्छ हैन? देखिन्छ सर। यसमा अरू केही भन्नु त छैन कसैलाई, छैन हैन, यो अन्तिम क्लास भएको भएर। अब अर्को हामी चाहिँ अर्को एउटा बुलेन मेथड पनि छ, इज अलाइभ भन्ने मेथड पनि छ क्या छन चाहिँ। जस्तो कि हुन त त्यो खासै जेनरली युज हुँदैन, कहिलेकाहीँ आवश्यक पर्न सक्छ भन्ने कुरा। कुनै पनि थ्रेड चाहिँ अलाइभ छ कि छैन चेक गर्न सकिन्छ। अलाइभ छ भने चाहिँ म केही गर्दिनँ, अलाइभ छैन भने मात्रै गर्छु भन्ने खालको, अथवा अलाइभ छ भने केही गर्छु नभए गर्दिनँ भन्नलाई डिसाइड गर्न सकिन्छ। एउटा मेथड छ इज अलाइभ भन्ने, मेथडको नाम थाहा भए पुगिहाल्छ। इज अलाइभ भन्ने मेथड छ, यो चाहिँ कुनै पनि थ्रेड अलाइभ छ कि छैन भनेर चेक गर्न सकिन्छ। मैले चेक गर्नको लागि प्रयोग गर्न सक्छु। जस्तो कि मैले यहाँनिर सपोज इफ कन्डिसन लेख्न चाहेँ, बुलेन रिटर्न गर्छ यसले ट्रु अर फल्स हो खासमा हैन, लजिक चाहिँ। मैले एउटा एक्जाम्पल इफ पनि नलेखेँ, एउटा म्यासेजै डिस्प्ले गरे भइहाल्यो नि हैन, इज अलाइभ भनेर।
कुन चाहिँ थ्रेड अलाइभ भन्ने कुरा चेक गर्न सकिन्छ यहाँ यसरी empty.t.is alive भनेर चेक गर्न सक्छु यसले मलाई रिटर्न गर्ने भ्याल्यु भनेको बुलियन भ्याल्यु हो ठीक छ बुलियन भ्याल्यु रिटर्न गर्छ त्यसैले मैले एउटा बुलियन भेरिएबल बनाएँ ठीक छ प्लस भन्ने म यहाँ डिस्प्ले गर्नेवाला छु यो बुलियन भ्याल्यु त्यसको लागि मात्रै हो खासमा डिस्प्ले गरिदिउँ ल सिस्टम डट आउट इज अलाइभ पनि युज गर्न सक्छौँ हामी यसरी भन्न खोजेको हो child is alive भनेर यहाँ मैले यसको कन्टेन्ट डिस्प्ले गरेँ ठीक छ स्ट्याटस हुन्छ यो मेथड बुझ्यौ नि हैन इज अलाइभ मैले यसको कन्टेन्ट डिस्प्ले गर्ने कोसिस गरेँ अब यो चाइल्ड अलाइभ हुन्जेलसम्म जोइन यो हाम्रो यो यसको भ्यालु डिस्प्ले हुँदैन यो हैन यहाँनिर मैले मेन मेथड भनेर पनि लेखिदिन्छु ल मेन थ्रेड पनि लेखिदिन्छु मेन थ्रेड हैन यो मेन थ्रेड हो हेरौँ त्यहाँ हेर थ्रेड चाइल्ड भयो चाइल्ड इज अलाइभ ट्रु हैन चाइल्ड अलाइभ छ भनेर ट्रु आयो नि त्यहाँनिर हैन फाइनल्ली त्यहाँ चाइल्ड इज अलाइभ भनेर फल्स पनि आउँछ यदि म यता त्यो लुप भित्र लेख्नु पर्थ्यो मैले हैन चाइल्ड इज अलाइभ भनेर ट्रु भनेर तिमीले त्यहाँ देख्यौ अब यही स्ट्याटस मैले डिस्प्ले गर्ने स्ट्याटस चाहिँ मैले यही स्ट्याटस मैले यहाँ भित्र लेखेँ भने यहाँ हेर त मैले यो स्ट्याटस यहाँ भित्र लेखेँ भने हुन त अब यो यसैमा लेखे पनि हुन्छ यो भन्दा एक स्टेप माथि लेखे पनि हुन्छ यहाँ लेखे पनि हुन्छ यो दुईचोटी लेख्नुको सट्टा यसलाई यसो गरे पनि हुन्छ पख यो कतिचोटी लेख्नु है यो पुरैलाई स्ट्याटस भेरिएबलमा राख्नुको सट्टा मैले सिधै यसैलाई यही भित्र राख्दिएँ ल यो हटाइदिएँ कतिवटा देखाउनु तिमीलाई लाइन भन्दै यसरी देखाउन पनि सक्छु मैले हैन लुप भित्र राखेँ मैले चेक गर्न सकिने भयो चाइल्ड इज अलाइभ भन्दा ट्रु भन्यो त्यसले हैन त्यो लुप भित्रको कन्टेन्ट पनि सुरुमै एक्जिक्युट हुँदो रहेछ भन्ने कुरा त्यहाँबाट थाहा भयो किनकि मेन थ्रेडमा त एक्जिक्युट हुन जान्छ जोइन भन्ने मेथड आएपछि अनि त्यसले के गर्यो भन्दाखेरि त्यसले रोकेको हो ल हेर अब अझ इन्ट्रेस्टिङ देखियो होला हैन अघिको मेसेज भन्दा मेन थ्रेड भित्र तिमी छिर्यौ हैन मेन थ्रेड 0 आयो त्यसपछि चाइल्ड अलाइभ छ कि छैन चेक गर्यो फल्स त्यसैले मेन थ्रेड फेरि एक्जिक्युट भयो चाइल्ड इज अलाइभ फल्स फेरि पनि मेन थ्रेड एक्जिक्युट भयो चाइल्ड अलाइभ छ फल्स भयो किनकि चाइल्ड मरिसक्यो नि त हैन त्यसैले फल्स भनेर आयो अनि मेन थ्रेड एक्जिक्युट भयो यसले अझ तिमीले इन्ट्रेस्टिङ फ्याक्ट देख्यौ होला इज अलाइभ पनि हामी चेक गर्न सक्छौँ अलाइभ छ भने केही नगर्ने अथवा अलाइभ छ भने के गर्ने भनेर हामी त्यहाँ डिसिजन मेकिङ पनि गर्न सक्छौँ किनकि यो बुलियन भ्यालुले रिटर्न गर्छ ट्रु र फल्स तिमीले इफ कन्डिसन लेखेर त्यही अनुसार तिमी त्यहाँभित्र डिल गर्न सक्छौ तर जोइन लेखिदिएपछि आनन्द भइ नै हाल्छ जोइनले एकैचोटिमा काम गरिदिनै हाल्छ त्यसले रोकेर राखिदिन्छ कति समयसम्म इज अलाइभ र जोइनको काम लगभग उस्तै काम हो तर मैले यहाँ दुईटैको प्रयोग तिमीलाई देखाउने कोसिस गरेँ हामीले थ्रेडको बारेमा यति नै एक्सप्लोर गऱ्यौँ भन्छु म तिमीसँग म अब आज तिमीलाई अर्को एउटा मेथड जसबाट हामी थ्रेड क्रिएट गर्न सकिन्छ रनेबल इन्टरफेस मैले इम्प्लिमेन्ट गरेर देखाएँ अब म थ्रेड क्लासलाई एक्सटेन्ड गरेर पनि थ्रेडको प्रयोग गर्न सकिन्छ भन्ने कुरा तिमीलाई म देखाउन खोजिरहेको छु है त एक्सटेन्डिङ थ्रेड क्लास टु यो काम पनि हेरिहालौँ क्रिएट थ्रेड्स है यो काम गरौँ ओके क्लास create threads create extending नाम नजुद्धोस् भनेर क्लासको नाम यसरी लेखेको है मैले एक्सटेन्डिङ थ्रेड ठीक छ एक्सटेन्ड्स
थ्रेड भन्ने क्लासलाई एक्सटेन्ड गरेर पनि म के गर्न सक्छु थ्रेड क्रिएट गर्न सक्छु म यो क्लासलाई एक्जिक्युट गर्नको लागि मैले नाम दिन्छु टेस्टर नाम दिँदा मलाई रमाइलो लाग्छ है त सेभ गरिहालौँ ल सुरुमा क्रिएट एक्सटेन्डिङ थ्रेड क्रिएट एक्सटेन्डिङ थ्रेड टेस्टर मैले नाम त सही लेखेँ होला नि क्रिएट एक्सटेन्डिङ थ्रेड टेस्टर डट जावा ओके मैले थ्रेडलाई एक्सटेन्ड गरेर म थ्रेड क्रिएट गर्न सक्छु अब यसको लागि मैले थ्रेड भन्ने क्लास त पहिलेदेखि नै मसँग छ जसरी हामीले चाहिँ AWT मा तिमीलाई याद छ होला फ्रेमलाई एक्सटेन्ड गरेको थियौं अनि त्यसपछि फ्रेम चाहिँ पहिलेदेखि नै अवेलेबल छ भनेर हामी सोच्थ्यौं एक्ज्याक्टली सेम कुरा अब हामी यहाँ छ भनेपछि मैले के गर्न सक्ने भए भन्दाखेरि चाहिँ सिधै मैले कन्स्ट्रक्टर बनाए भए मलाई थ्रेड भन्ने अब्जेक्टै चाहिएन किन चाहिएन भन्दा थ्रेडलाई त मैले एक्सटेन्ड गरिसकेको छु त्यो त यसैमा अवेलेबल छ पब्लिक क्रिएट एक्सटेन्डिङ थ्रेड यो कन्स्ट्रक्टर भित्र मैले यो थ्रेडलाई एक्जिक्युट गर्नु पर्यो थ्रेड भन्ने क्लास भित्र मसँग के छ थ्रेड क्रिएसनको मसँग कन्स्ट्रक्टर छ थ्रेड भन्ने न्यू थ्रेड भनेर मैले अब यहाँ बनाइरहनु परेन मैले सिधै के गर्न पाएँ भने हामीले सुपर भन्ने किवर्डको युज पढेको थियौं तिमीलाई याद छ कि छैन मलाई थाहा भएन सुपर भन्ने किवर्डको दुईटा काम थियो के काम थियो कसले भन्छ मलाई सुनौँ न सुपर भन्ने किवर्ड हो सर सुपर भन्ने किवर्डले जावामा दुईटा काम छ त्यो माथिको एउटा त हामी प्यारेन्ट क्लासको मेथडलाई पनि एक्सेस गर्न सक्छौं अनि कन्स्ट्रक्टरमा भ्यालु पठाउन पनि सक्छौं यस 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 सुपर क्लासको कन्स्ट्रक्टरमा हामी के गर्न सक्छौं भ्यालु पठाउन सक्छौं हैन इनिशियलाइज गर्नको लागि प्रयोग गर्न सक्छौं हैन अब्जेक्ट भनेपछि यहाँनिर ठ्याक्कै हामी सुपर भन्ने किवर्डै युज गर्ने हो के हामीले थ्रेडको नाम यहाँ दिने हो के अब थ्रेड कुन थ्रेड बनाउन आँटेको किनकि थ्रेड भन्ने क्लासलाई तिमीले डिराइभ गरिसकेपछि तिमीले सिधै यहाँ के गर्न सक्छौ सुपर भनेर तिमी त्यो थ्रेडको नाम दिन सक्छौ मैले चाइल्ड थ्रेड भनेर मैले नाम दिएँ यसरी सिम्पल कस्तो रमाइलो छ तिमीले त्यो फ्रेम एक्सटेन्ड गरेकोमा पनि त्यो फ्रेमको टाइटल त्यसरी सुपर भनेर दिन पाउँछौ मैले त्यहाँ युज गरिन होला हैन मैले कुनै दिन देखाउँला भनेको थिएँ बिर्सेँ होला त्यो तिमी त्यसो गर्न पाउँछौ त्यहाँनिर फ्रेममा है नाम त्यसरी सुपर कल गर्न सक्छौ टाइटल सेट गर्न सक्छौ त्यसरी अब हामीलाई यसको इन्फो डिस्प्ले गर्न मन यसको इन्फो डिस्प्ले गर्न हामीले जे गरेको अघिसम्म त्यही काम गर्दैछु है म सेम काम गर्दैछु मैले त्यही कोड ल्याएर मोडिफाई गरेको भए नि हुन्थ्यो होला मैले त्यो गरिनँ है यहाँनिर मैले सुरुदेखि नै लेख्न चाहेँ तर त्यही कोडलाई नै मोडिफाई गरेकै सम्झे हुन्छ तिमीले मैले यहाँनिर यसको इन्फर्मेसन डिस्प्ले गर्न चाहेँ मैले यहाँनिर अवेलेबल भएको अब्जेक्टको नाम त दिस त हो मैले दिस यो जुन इन्फर्मेसन डिस्प्ले गर्दैछु कसको चाइल्डको त्यो चाइल्ड थ्रेड भनेको को भन्दा दिस हो यो इन्स्टान्समा हैन ठिक छ ओके अब मलाई रन भन्ने मेथड त चाहिइ नै हाल्छ जहिले इन्ट्री पोइन्ट हैन इन्ट्री पोइन्ट त हुनै पर्यो त्यसैले अब यो सबै सेम कुरा हो पब्लिक void रन मैले रन मेथडमा केही टास्क दिन्छु यसलाई मैले ट्राई क्याच ब्लक भित्र लेख्नु पर्यो मैले स्लिप युज गर्न रुचाउँदैछु यहाँनिर नभए त थ्रेड युज गर्नुको खासै तिमीले इन्ट्रेस्टिङ फ्याक्ट पनि देख्दैनौ त्यसैले मैले यसरी नै लेख्न चाहे है त आई लेस देन लग 15 कतिचोटि एउटै भ्यालु लेख्नु हैन आई प्लस प्लस ओके यसमा हामीले डिस्प्ले गर्न चाहेको कुरा अब हेर मैले यहाँनिर अब्जेक्टै बन्न छैन टी डट स्लिप लेख्नु परेन मैले सिम्पली स्लिप लेख्दै भो तिमीलाई लेख्न मलाई दिस डट स्लिप लेखे हुन्छ त दिस चाहिँ चाहिँदैन यहाँ किन चाहिँ हैन स्लिप मात्र लेखे भइहाल्यो कति समय स्लिप गराउने हो ल 1.5 सेकेन्ड है त 1500 सर यो रन भन्ने मेथड छ नि थ्रेडमा छ सर थ्रेड भित्रै हुन्छ नि हौ कि यसमा इन्टरफेसको युज गर्नुपर्छ भनेर होइन थ्रेड क्लास भित्रै छ थ्रेडमा नि दुईटैमा भयो नि सर यो छ त्यही त यो रनेबल र थ्रेड सट्टामा प्रयोग गर्न मिल्छ थ्रेड भनेको चाहिँ क्लासै हो रनेबल भनेको इन्टरफेस हो इन्टरफेस युज किन गर्ने क्लास किन युज गर्ने थाहा छ नि तिमीलाई एक्सटेन्ड कस्तो बेलामा गर्ने इम्प्लिमेन्ट कस्तो बेलामा गर्ने
अब यति त भन्न सक्नुपर्छ है। एक्सटेन्स भनेको अब युज गरे नि भयो नगरे नि भयो होइन सर। किन गरे इन्टरफेस नगरे भयो भन्दा एक्सटेन्सलाई त सर ओभरराइड गर्दा नि भयो नगर्दा नि भयो नि सर। तर इन्टरफेसलाई त ओभरराइड गर्नै पर्ने सर। पर्यो। अरू भनेको चाहिँ अनि इन्टरफेसको माथि इम्प्लिमेन्टेसन गरे हुँदैन होला सर। रिसोर्सेसको कुरा पनि आउँछ होला नि होइन, मेमोरी कन्ज्युम गर्ने कुरा, त्यसमा भएको भेरिएबल्सहरूको कुरा, त्यसमा भएको मेम्बर्सहरूले मेमोरी एलोकेट गर्ने कुरा पनि आउँछ होला नि त। क्लास एक्सटेन्ड गर्यो भने त क्लासमा सुपर क्लासमा भएको सबै कुरा अब डिराइभ क्लासमा पनि आउने भयो नि होइन। हजुर सर। त्यसको फाइलको साइज पनि बढ्ने भयो, त्यसको रिसोर्सेसहरू पनि त्यसले प्रयोग गर्ने भयो। बाध्य, त्यही भएर के भन्छन् भन्दाखेरि बाध्य भयो भने मात्रै एक्सटेन्ड गर्नु, नभए चाहिँ इन्टरफेसै युज गर्नु भनेर भन्छन् क्या धेरै केसमा चाहिँ। हजुर सर। त्यो चाहिँ प्रोग्रामरको सेफ्टीको लागि पनि हो। अर्को केसमा चाहिँ ओभरराइड गर्नै पर्यो, कति कुरा छुट्छ नछुटोस् भन्ने पनि हो। डिजाइन कन्सिस्टेन्सी पनि त्यहाँनिर भन्ने हो होइन, कन्सिस्टेन्सी हुने हो नि होइन, लेख्नै पर्यो नि। इन्टरफेसमा चाहिँ सेयर गर्छ अरू थ्रेड क्लासको अरू धेरै कुराहरू एक्सप्लोर गर्नुपर्ने छ भने थ्रेड क्लासमा अरू धेरै कुराहरू छन्, त्यो अरू सबै कुरा एक्सप्लोर गर्नु पर्यो भने चाहिँ तिमी थ्रेड क्लासलाई एक्सटेन्ड गर, नभए चाहिँ इन्टरफेसै इम्प्लिमेन्ट गर भनेर भन्छ क्या, भन्न चाहिँ। तर दुइटैले एउटै काम गर्छ क्या, उस्तै देखिन्छ। इन्टरफेसमा चाहिँ सेयर गर्ने भयो सर मेमोरी। इन्टरफेसमा चाहिँ हामीसँग चाहिँ हामी कम मात्र मेमोरी युज गर्छौँ। जुन ओभरराइड गर्नुपर्ने मेथड छ त्यो ओभरराइड गर्ने मेथड मात्रै हामी ओभरराइड गर्छौँ। अब यसलाई डिस्प्ले गर्छौँ है त। तर चोइस हो, अब त्यसमा केही छैन भन्नु होइन, तिमीले आफूले चोइस गर्न सक्छौ। यदि थ्रेड क्लासलाई एक्सटेन्ड गरेन भने अरू क्लासलाई एक्सटेन्ड गरेर तिमीले प्रयोग गर्न सक्ने भयो होइन। इन्टरफेसलाई इम्प्लिमेन्ट गर्यो भने तिमीले अरू क्लासहरूलाई डिराइभ गर्न पाउने भयो, त्यो एडभान्टेज छ नि त त्यहाँनिर। तिमीले त्यो झन्झट नहुने भयो, मिक्सअप नहुने भयो, तिम्रो अर्को क्लासको डेटासँग अर्को क्लास बिचमा तिम्रो एम्बिगियस नहुने भयो। किनकि तिमीले त दुईवटा क्लासलाई सँगै मल्टिपल इनहेरिटेन्स भन्ने कुरा त हाम्रोमा त छैन। दुईवटा क्लासलाई त दुईवटा क्लासबाट एउटा क्लास त डिराइभ गर्न पाइँदैन जावामा, पाइँदैन सर। इन्टरफेसबाट चाहिँ पाइन्छ, पाइँदैन। अनि त्यो हुँदाखेरि फाइदा के भयो भन्दाखेरि चाहिँ अर्को क्लासलाई एक्सटेन्ड गरेर इन्टरफेसलाई तिमीले चाहिँ इम्प्लिमेन्ट गर्यो भने तिमीले त्यहाँनिर के गर्न सक्यौ भने त्यो एडभान्टेज तिमीसँग छ नि त होइन। कोड फ्लेक्सिबिलिटी भयो नि त त्यो एक किसिमको होइन, त्यो सुविधा पायो नि तिमीले, त्यो भन्न खोजा। अब आफ्नो चोइस हो तर किन भन्ने कुरा चाहिँ त्यसैले सुविधा दिएको छ जावाले, त्यो प्रयोग गरौँ। मैले थ्रेड क्लास पनि एक्सटेन्ड गर्दै, तर जेनरली यो गर्दैनन् भनेर अनि मैले पनि यसलाई लिस्ट प्रायोरिटीमै राखेको हो। मैले पनि पढेकै हो होइन, त्यही अनुसारले तिमीलाई सेयर गर्ने कोसिस गरेँ हो। यसको भ्यालु मैले डिस्प्ले गर्न चाहेँ भने चाइल्ड ओके ट्राई ब्लक क्याच interrupted exception यिनै लेखिदेऊ, यसलाई डिस्प्ले नै गरिदेऊ सिस्टम डट आउट डट प्रिन्ट एलएन। धेरै कहानी किन लेखिरहनु, मैले यी नै डिस्प्ले गरिदिएँ ल यहाँनिर। ओके अब चाइल्ड इज एक्जिटिङ टर्मिनेटिङ त्यो सबै थाहा पाइसक्यो, मैले लेखिनँ ल फेरि, हुन्छ सर। ओके अब मलाई यो क्लासको इन्स्टान्स क्रिएट गर्नु पर्यो। यो क्लासको इन्स्टान्स क्रिएट गरौँ। सरी पब्लिक स्ट्याटिक भोइड मेन छुटेछ भन्ने यहाँनिर। उस्तै छ, कोड उस्तै देखिन्छ, कोडमा त्यत्रो धेरै फरक देखिँदैन। मात्र फरक भनेको तिमी क्लासलाई एक्सटेन्ड गरिरहेछौ कि इन्टरफेसलाई इम्प्लिमेन्ट गरिरहेछौ भन्ने मात्रै हो। अब मैले त्यो क्लासको इन्स्टान्सिएसन गर्छु, ET लेखौँ न।
ओके अब मैले के गर्नु पर्यो भन्दाखेरि त्यो थ्रेडलाई एक्जिक्युट गर्नु पर्यो त्यसको लागि मैले लेख्नु पर्यो cet.start हेर है कोड अघिको भन्दा अलिकति के भयो देख्दाखेरि अघि नेस्टेड देखिन्थ्यो त्यहाँनिर इनर क्लास भित्र क्लास देखिन्थ्यो हैन अब यसमा हामीले सिधै यो मेथडबाट सिधै हामीले स्टार्ट कल गर्न पायौं किनकि यसमा त त्यही हामीसँग सिधै अब्जेक्ट एक्सेसिबल छँदैछ मेन थ्रेडलाई एक्जिक्युट गर्न मन लाग्छ भने नि गरे हुन्छ मैले गरिन ल केही पनि गरिन ल मेन थ्रेडलाई हुन्छ हुन्छ सर त्यसको लागि एउटा कुरा चाहिँ लेखिरहनु पर्छ है cet.join चाहिँ छुटाउनु हुँदैन यो किनभने मेन थ्रेड सुरुमा टर्मिनेट भइदियो भने फेरि चाइल्ड थ्रेड टर्मिनेट हुन्छ त्यही भएर जहिले पनि एक्जिक्युसन यहीँबाट सक्नु राम्रो हो मैले मेन थ्रेडमै आएर चाहिँ एक्जिक्युसन सकियोस् भन्ने जहिले पनि कल्पना गर्नुपर्छ किनकि प्यारेन्टलाई सुरुमा दोष त पार्नु हुँदैन मेन थ्रेड मैले यसरी लेखेँ है त अब मैले अरु केही गर्न जरुरी भएन त्यति भएपछि मेरो काम सकिने हाल्यो है त ओके मेरो कमान्ड रुममा छौं मैले अरु त्यहाँ केही लेखेको छैन मेरो फाइलको नाम मैले के बनाएको छु भन्दाखेरि क्रिएट एक्सटेन्डिङ थ्रेड टेस्टर.java केही समस्या छ भने देखिहाल्छ मस्ट बी कट एक्सेप्सन लेख्न बिर्सियो ओके यसलाई यही जोइनमा मात्रै थ्रो गरे पनि हुन्छ नभए म यही थ्रोजै लेखिदिन्छु थ्रोज सजिलो हुन्छ खासमा इन्टरप्टेड पढाउनलाई चाहिँ मलाई सजिलो हुन्छ खासमा लेखिदिँदाखेरि तिमीले पनि लेख्दा हुन्छ केही फरक पर्दैन त्यो कपीमा लेख्दा पनि हैन त्यो धेरैवटा ब्लक देख्यो भने झर्को हुन्छ कि कहिले रियल वर्किङ इन्भाइरोमेन्टमा प्रोफेसनली काम गर्दाखेरि चाहिँ त्यस्तो गर्नु हुँदैन नभए त फेरि कहाँ एक्सेप्सन आयो अनि त्यसलाई ह्यान्डल किन नगरेको भन्ने हुन्छ हैन ह्यान्डल गर्दिन भनेर भन्न त तिम्रो एकाडेमिक रूपमा हामीलाई पढ्नखेरि ठीक छ हामीलाई सजिलोको लागि हामी प्रयोग गरिरहेको छौँ हैन चाइल्ड अब डेड सेकेन्डमा एक्जिक्युट हुन्छ सुरुमा चाइल्ड सकिन्छ अनि मैले त्यहाँ जोइन कल गरेकै छु चाइल्डमा जोइन कल गरिदिएपछि त्यो चाइल्ड सकिएपछि मात्रै मेन थ्रेडमा आएर जोइन हुन्छ अनि मेन थ्रेड एक्जिक्युट हुन्छ मेन थ्रेडमा अरु केही कामै राखेको छैन मैले त्यसैले मेन थ्रेड टर्मिनेट भन्ने मेसेज आउँछ सिधै ओके हामीले आज थ्रेडको बारेमा पनि कुरा गर्यौं मैले सबै कुरा त भने भनेर भन्दिन मैले मिनिमम कुराहरु तिमीलाई भने जसले तिमीलाई थ्रेडको बारेमा केही ज्ञान त दियो जस्तो लाग्छ मलाई अब तिमीलाई स्टार्ट गर्न तिमीलाई त्यो किताब पढ्न एक्सप्लोर गर्न तिमीलाई गाह्रो हुँदैन होला तिमीले थ्रेडको प्रोग्राम लेख्न सक्छौ होला what is thread what is multi threading why thread is required why thread should be implemented भन्ने कुरा पनि मैले बुझाउने कोसिस गरेको थिएँ हिजोको क्लासमा लगभग त्यसबाट पनि बुझ्यौ होला अपरेटिङ सिस्टममा पढेको कुराबाट पनि धेरै कुरा तिमीले ज्ञान पाइहाल्यौ होला मैले आजको क्लासलाई यही र्याप अप गर्न चाहे थ्यांक यू क्लास